एग्जाम चाहिँ हामी अटेम्प्ट गर्नुपर्छ अनि त्यसपछि आफ्नो सुधार हुन्छ. आइक्यू एग्जामको जब नोटिस पब्लिस भयो त्यसपछि डिकानले चाहिँ एकदमै दिनरात भनेर सबै भए भनेको सबै सेटहरू आइक्यू सेटहरू चाहिँ हामीलाई प्र्याक्टिस गर्न दिनुभएको थियो. त्यसबाट चाहिँ हाम्रो डिकानमा प्रस्तुत आएका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ 100% पास गर्नको लागि एकदम सफल हुनुभएको छ डिकान फ्यामिली चाहिँ. त्यसैले यहाँ चाहिँ हामीले जति सक्दो आफ्नो मेहनत चाहिँ राम्रैसँग गर्नुपर्छ. यहाँ नेग्लिजेन्स धेरै गऱ्यो भने चाहिँ आफैलाई बेफाइदा हुन्छ, तर यहाँ हामीले लिन सक्यो भने चाहिँ यो एकदमै फ्रुटफुल हुन्छ भन्ने चाहिँ मेरो धारणा हो. अनि अहिले चाहिँ के पढिरहेको छस् मोटी? अहिले चाहिँ हाम्रो रिटर्न अस्ति भर्खर सकेको सबैलाई थाहा छैन होइन, अनि त्यसपछि रिटर्न सकेको भोलिपल्टदेखि नै हाम्रो यहाँ आइयो थियो जित्यो क्लास स्टार्ट भइसकेको छ. त्यसपछि हाम्रो भेटर जर्सअपहरू आउनुभएको छ अनि उहाँहरूको धेरै वर्षको एक्सपिरियन्स अनुसार अनि हामीलाई एकदमै त्यहाँ जस्तो खालको आउँछ त्यस्तै खालको हामीलाई क्वेसनहरू सिकाउनु भएको छ, कस्तो प्याटर्न हुन्छ त्यहाँ भन्ने कुराहरू सबै सिकाउनु भइरहेको छ. अनि हामी चाहिँ आशा गरेको छौँ कि अहिले जो पनि जिटिओ आयो क्लास लिन आइरहेको छौँ नि सबै आइडियोमा जसरी 100% पास भएको थियौँ त्यसरी नै पास हुन्छ भन्ने आश गरेर यो क्लास लिइरहेको छौँ है. त्योभन्दा पनि तैँले अहिले पढाइको कहिले पढाइ थिइस् यस्तो कोर्स अनि खास चुरोको पढाइ के हुँदो रहेछ, तेरो पर्सनालिटीको कुन कुन एस्पेक्टहरू हेर्दो रहेछ, तँलाई के के कुराहरू अगाडि आउनु पर्ने रहेछ, नबोलेर पछाडि बसेर हुँदो रहेछ, अरू कुन कुन कुराहरू अगाडि आउनुपर्छ, त्यो भन्दै चाहिने कुरा एउटा गर्नु छैन फत्तरो फत्तरो हानेछ. अनि त्यसपछि डिकान आएपछि चाहिँ हामीले सबभन्दा मेन सिकेको कुरा भने चाहिँ डिसिप्लिन चाहिँ एकदमै मेन्टेन गर्न सक्छौँ यहाँ आएपछि. यदि सरको आदेश अनुसार हामी चल्ने हो भने चाहिँ हामी यो फिल्डमा मात्रै नभएर अरू जुनसुकै फिल्डमा जाँदा पनि हाम्रो भविष्य चाहिँ राम्रो हुन्छ. फर्स्ट टु अस्मिता देन रुबिना देन आफ्टर यु गाइज कम अन मेक इट फास्टर. छोरीहरूको लाइन एक स्टेप पछाडि जाउँ त अलि एक स्टेप पछाडि होइन एक स्टेप राइट मेक इट स्टेट ओके नेक्स्ट. मैले डिक्यान जोइन गरेकै चाहिँ लास्ट इयर मङ्सिर महिनामै हो, अहिले ठ्याक्कै 1 इयर भयो डिक्यान जोइन भएको. डिक्यान जोइन हुँदादेखि नै एकदमै धेरै सिक्न पाइयो, एकदम धेरै कुराहरू सिक्न सरहरूबाट लिन पाइएको छ. सबैभन्दा पहिला सुरु हजुरहरूले डेभलप गर्नुपर्ने चिज भनेको लिडरसिप क्वालिटी. त्यसपछि इनिसिएटिभ हुने, मैले त्यही देखिरहेको थिएँ यहाँ आफ्नो ग्रुपभन्दा बाहिर नजाने अनि त्यसपछि रिजर्भ बस्ने यस्तो नगर्ने, इनिसिएटिभ हुने, अलिक अगाडि बढ्ने. पछि तपाईँहरूलाई कस्तो लाग्छ, मैले एकछिन अलिकति अगाडि बढेको भए सरले मलाई मजा गर्नुहुन्थ्यो भने राजेन्द्र सरको गाइडेन्स पाउनु भनेको एकदम ठुलो कुरा हो. यस्तो सरले कसैले टाइम दिनु हुँदैन है, अनि त्यसपछि यसरी गाइडेन्स पाउँदा पनि तिमीहरूले राज सरले भनेको कुरा नसुन्ने, अनि कति होला नि यहाँ अहिले पनि योगा गर्दाखेरि ए के गर होला यो योगा कस्तो झ्याउलाई सिक्यो भन्ने, अनि त्यसपछि यस्तो हाइकिङहरू गर्दाखेरि पनि अलिकति पछाडि पछाडि बस्ने, नबोल्ने, रिजर्भ बस्ने, यो तिमीहरूलाई रमाइलो गर्नको लागि यहाँ ल्याएको त हो, तर 50% चाहिँ अरूसँग आफ्नो ग्रुप ग्रुप छोडेर अर्को ग्रुपसँग घुलमिल होस्, नयाँ कुराहरू सिकोस् होइन, लिडरसिप क्वालिटी म्यानेजिङ सबै सिकोस् भनेर ल्याएको है. यसरी रिजर्भ बस्ने होइन,
अनि अनि बोल्ने मलाई पनि डर लाग्छ डर लाग्थ्यो बोल्न बिस्तारै यस्तो बानीहरू हटाउने सबैमा हुन्छ डर अनि सरको गाइडेन्स चाहिँ राम्ररी पालना गरे सरले भनेको एभ्री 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 एउटा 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 कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है एकदमै ध्यान दिएर सुनि अनि त्यसपछि त्यसलाई पालना पनि गर्ने डिगान डेली आउने मलाई लाग्दै लाग्दैन कि मेरो अर्को पनि घर छ मलाई त डिगानै मेरो घरको जस्तो लाग्छ किनभने मैले यति धेरै टाइम डिगानमा स्पेन्ड गर्छु म साथीहरूलाई पनि भन्छु आजकल मम्मी बाबाको भन्दा मलाई धेरै राजेन्द्र सरको याद आउँछ आजकल है त्यही भएर डिगालाई सेकेन्ड होम सम्झिने त्यही भएर सरले भनेको गाइडेन्स एउटा एउटा राम्रोसँग मानेर अगाडि बढ्ने सबैलाई बेस्ट अफ लक कहिले कहिले भएको छ हजुरहरूको बेरीहरू राम्रोसँग दिने दिनदिनै डिकान आउने अनि राम्रोसँग पढ्ने थ्याङ्क यू गुड आफ्टरनुन एभ्रीवन मेरो नाम चाहिँ अनिल सर्वप्रथम त राजेन्द्र सरलाई हामीलाई धन्यवाद दिन पर्छ किनभने सरले हाम्रो लागि यत्रो टाइम जुटाएर हाम्रोसँग यहाँ केकमा आउनु भएको छ सबैले सरलाई ताली बजाइदिनु म पनि तपाईँहरू जस्तै स्टुडेन्ट हो जुन लास्टमा बसेर लजाएर सरको अगाडि पेस नदेखाउने स्टुडेन्ट हो तर यस्तो पानी सुधार्नलाई चाहिँ आफै अगाडि आउनुपर्ने रहेछ भन्ने बिस्तारै मैले बुझ्दै गएँ सरले एउटा गाइडेन्स दिनुहुन्छ जुन चाहिँ सबैले फलो गर्नुपर्छ जुन त्यो फलो नगर्नेले सधैँ पछाडिको पछाडि रहन्छ अर्को कुरा चाहिँ म पनि के अरे त्यस्तो नबोल्ने स्टुडेन्ट हो आफूले बोल्नलाई कसरी अगाडि आउनुपर्छ भनेर मैले सायद क्लास क्याप्टेनको नेतृत्व लिएँ त्यसपछि बिस्तारै बोल्दै सिक्दै जाँदा अझै पनि त्यस्तो पर्फेक्ट नहुँदा पनि जोस् बोल्ने अझै आठ छ अझै र अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरो एउटा परिवारमा आइसकेपछि चाहिँ दाइ भाइको नाता त्यो सबैमा हुनुपर्छ आफ्नो डिसिप्लिन कस्तो बिहेभियर देखाउँछ त्यही अनुसार आफ्नो ग्रोन अप कस्तो भएको रहेछ पहिला त्यो देखाउँछ यो सबै मिलिट्री क्यारियरमा जान आइसकेको स्टुडेन्ट फेरि हाम्रो डिसिप्लिन र एउटा लिडरसिप क्वालिटी चाहिँ अप्नाउनुपर्छ डिकानमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एउटा लिडरसिप क्वालिटी चाहिँ डेभलप हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो र अर्को कुरा चाहिँ हामीले यो लिखित रिटर्नहरू सबै सायद इङ्ग्लिस नेपाली म्याथ त सबैले पढेर आएकै हो अलिकति ग्रोन अप गर्नुपर्छ त्यसलाई अलिकति फरक ढङ्गले अलिकति सरले हाम्रो डिकानमा हुन्छ अलि राम्रो राम्रो सरहरू सरले गाइडेन्स दिएर अगाडि बढेपछि केही छैन लिखित पास गर्न चाहिँ जस राम्रो गर्न सकिन्छ र अर्को कुरा चाहिँ लिखित पछि चाहिँ हाम्रो जर्साबाट पहिला चाहिँ कस्तो लाग्थ्यो नि जर्सा भने को रहेछ कस्तो रहेछ जस्तो लाग्थ्यो तर आजभोलि भेट्दै जाँदा सर पनि हामी जस्तै एउटा स्टुडेन्ट भएर एउटा त्यो ठाउँमा पुगेको मान्छे हो हामी पनि पुग्न सक्छौँ भन्ने सबैले विश्वास राख्नुपर्छ र अर्को एउटा अन्तिम कुरा चाहिँ के भन्न चाहन्छु भन्दा म जुनियरलाई सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो मन बचाउन कर्म एउटा जुन फिल्डमा लागेछ नि त्यो फिल्डमा आफ्नो 100% दिनु धन्यवाद गुड आफ्टरनुन एभ्रिवन मेरो नाम राजा राम श्रेष्ठ मैले चाहिँ विगत 9 महिनादेखि डिकान जोइन गरेको झन्डै 77 सालको माघदेखि जोइन गरे हौ त्यति बेला सुरुमा म आउँदाखेरि म अलिक केही पनि आउँदैन थियो यस्तो म जहिले अरू साथीहरू जस्तै भने जस्तै म लास्टमा बस्ने सरसो त हुन्छ म कस्तो खालको थिएँ पहिला र अहिले कस्तो छु यसमा चाहिँ धेरै नै सरले नै भन्नुहुन्छ अनि धेरै फरक आएको छ अझै कमी कमजोरीहरू धेरै छ तर सच्याउँदैछु म आफैलाई र तिमीहरूले पनि सबैले आफ्नो बानीहरू अहिलेदेखि नै सुधार्दै गर्ने जस्तै यो एउटा चुस्त अफिसर हुनको लागि धेरै अफिसर क्वालिटीहरू छ हाम्रो 15 अफिसर क्वालिटी छ जुन चाहिँ अहिले हामीले प्र्याक्टिस गरिरहेछौँ हामीले टिओदी टिओ क्लासहरूमा पढिरहेछौँ त्यस कारणले गर्दाखेरि आफूले एउटा चुस्त अफिसर हुनको लागि राम्रोसँग पढ्ने राम्रोसँग आफ्नो सम्पूर्ण साथीहरूसँग मिल्ने भूमिल हुने गर्नुपर्दछ र मैले आफ्नो थोरै एक्सपिरियन्स सेयर गर्न चाहेँ यो विगत कति 9 महिनादेखिको सुरुमा चाहिँ हाम्रो के थियो भने फर्म खुल्यो हामीले फर्म भर्यो साथीहरू सँगसँगै साथीहरू फर्म भर्दाखेरि यहाँनिर मैले एउटा के भन्न चाहेँ भने साथीहरूसँगै भर्नु आफ्नो मिल्ने साथीहरू एउटा दर्ता नम्बर सँगै मिलाएर भर्नु त्यस पछाडि फर्म भर्यो त्यसपछि लगातार हाम्रो चाहिँ यो आर्मीको चाहिँ एकदम छिटो हुन्छ त्यसपछि यो बेरिङहरू गर्दै जान्छ त्यसपछि हाम्रो आइक्यू आउँछ होइन त्यसपछि आइक्यूमा चाहिँ हामीले आइक्यू एकदम आउनुभन्दा अगाडि हामी चाहिँ हाम्रै साथीहरूसँग यहाँ सबै अगाडि हामी चाहिँ बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म बसेका
सम्पूर्ण साथीहरूले हाम्रो डिक्यान्टबाट सायद कोही पनि फेल भएको थिएन, त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि त्यसरी नै प्र्याक्टिस गर्दै गर्नुहोस् र अहिलेदेखि नै आफ्नो पढ्ने बानी बसाल्नुहोस् र त्यसपछि हाम्रो रिटर्नमा आइक्यू पास भएपछि रिटर्नमा अनि हामीले सम्पूर्ण ज्ञानहरू हासिल गर्न सक्दछौँ। त्यस पछाडि अब यो साथीहरूलाई कुन सब्जेक्ट गाह्रो लाग्छ आफूलाई, त्यो गाह्रो लागेको सब्जेक्ट चाहिँ आफूले अलि बढी टाइम दिने अथवा बढी पढ्ने होइन, त्यस पछाडि चाहिँ हामी त्यसलाई बिस्तारै सिनियरहरूलाई सुन्दा भयो अथवा सरहरू हुनुहुन्छ तपाईँलाई सोध्ने है